जिज्ञासाको लागि पत्रकार साथीलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला केही व्यक्तिगत कुरा पनि छन्। नगर प्रमुख चुनाव लड्नुभन्दा अगाडि भ्रष्टाचारको एजेन्डा र खानेपानी व्यवस्थापनको कुरामा केही मुद्दाहरू लिएर आउनुभएको थियो र निर्वाचित भइसकेपछि ती मुद्दाहरू कुन स्थितिमा छ भन्ने कुराहरू त्यहाँ जिज्ञासा आएको छ। मलाई अहिले पनि त्यो चाहिँ नि म यहाँ उपमहानगरपालिकामा आइसकेपछि बोर्डको अध्यक्षको रूपमा जिम्मेवारी पदेन सम्हालेपछि त्यो हिजोको कुरा पनि निरन्तर रहेछ। नभए हामीले चाहिँ नि म आएको 13-14 महिना भयो, नभए त्यति नै बेला हामी जिम्मा लिएर अगाडि बढ्थ्यौँ होला। हामी बिचकै पनि बोर्डका सदस्यहरू उपमहानगरपालिका बिचको लामो छलफल, समझदारी र जिज्ञासाहरूको चाहिँ नि एकअर्कामा चाहिँ समायोजन भएर हामीले 16 गतिको बैठकबाट 17 गति चाहिँ नि लिएर सञ्चालन गरेको। त्यसबिचमा थुप्रै कुराहरू छन्। विज्ञ समिति निर्माण भएको छ, त्यसलाई धरान उपमहानगरपालिका कार्यपालिकाको बैठकले नै त्यसलाई निर्माण गरेर अनुमोदन गरेर विज्ञहरूले चाहिँ नि यो डिपिआर अध्ययन गरिरहनु भएको छ। सम्पूर्ण डकुमेन्टहरू अध्ययन भइसकेको छ र अध्ययन सँगसँगै उहाँहरू फिल्डमा आएर उहाँले यहाँ पनि अध्ययन गरेर हामीलाई प्रतिवेदन दिनुहुन्छ। त्यो प्रतिवेदनमा खरिद नियमअनुसार नेपाल सरकारको खरिद ऐन छ, त्यो अनुसार खरिद प्रक्रिया भयो कि भएन, भ्रष्टाचारका कुराहरू छन्, त्यसको प्राविधिक तपाईँको चाहिँ नि कुराहरू छन्, नीतिगत निर्णयका कुराहरू छन्, सतह मुनिको पानी र सतह माथिको पानीको कुरा छन्, पाइपलाइन विस्तारको कुरा छ। त्यो कुराहरू पनि समेत त्यो प्रतिवेदनमा आउनेछ। हामीले विज्ञ टोलीमा अर्थ मन्त्रालयका पूर्व सचिव, खानेपानी मन्त्रालयका पूर्व सचिव भइसक्नु भएको मान्छे इन्जिनियर सुमन शर्मा, उहाँको नेतृत्वमा प्राध्यापक डाक्टर महेश भट्टराई केएलको निर्देशक भइसक्नु भएको मान्छे, अनि खानेपानीमै काम गर्नुभएका इन्जिनियर उहाँ प्राध्यापक हुन्छ इन्द्र आचार्य, उहाँले चाहिँ नि पुल्चोक क्याम्पसको चाहिँ नि क्याम्पस चिफ हुनुभएको छ उहाँ, अनि एकजना हिमेशानन्द वैरी इन्जिनियर जो मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारको चाहिँ नि मेन व्यक्ति हुनुहुन्छ, र दुईजना हाम्रो चाहिँ नि इन्जिनियरिङ क्याम्पसको चाहिँ नरेन्द्र डाङ्गी सर र हाम्रो चाहिँ नि काजीराम कार्की उहाँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो समितिले सबै हेर्छ। तर प्राविधिक समस्या कहाँ हो भन्दाखेरि हामीले विगतमा यो एग्रिमेन्टमा के रहेछ भन्दाखेरि कन्सल्ट्यान्टले कन्ट्र्याक्टरलाई काम लाउनु पर्ने रहेछ होइन। डिजाइन अनुसार डिपिआर अनुसार कन्सल्ट्यान्टले काम लाउनु पर्यो कन्ट्र्याक्टर ठेकदारलाई। ठेकदारको काम सन्तोषजनक भएपछि कन्सल्ट्यान्टले चाहिँ रिपोर्ट गर्छ, बिलमा उसले सिग्नेचर गर्छ, त्यसपछि यताबाट नगरपालिकाबाट बोर्डबाट पैसा दिने चाहिँ यस्तो छ चाहिँ यो छ। तर के भइदियो भन्दाखेरि कन्ट्र्याक्टमै परामर्शदाता चाहिँ निश्चित समय उसको म्याद नथपिने रहेछ, 2 वर्ष थप्यो, अनि आयोजनाको चाहिँ यता उयो पिरियड के अरे अपरेटिङ र डिएलपी पिरियडमा चलिरहेछ, उसको चाहिँ समय समाप्त हो। अब एडिबीले चाहिँ पैसा नथप्ने हो भनेपछि म मङ्सिरमा आएँ, फागुन कि चैतमा चाहिँ उसलाई हामीले पुस माघमा हामीले उसलाई चाहिँ नि बिदा दिनु पऱ्यो। त्यति बेला के हो भन्दाखेरि कि उसलाई चाहिँ नि बिदा दिनु पऱ्यो कि त उसलाई चाहिँ उसको पाउँदो पैसा 18-20 लाख कति हुन्छ त्यो चाहिँ हामी थपिदिनु पर्ने हो भनेपछि सबै बुझ्दै जाँदाखेरि त्यति बेला चाहिँ उसले मेरो काम सम्पन्न हो भनेर लिखित दियो र हामीले चाहिँ एउटा प्रेस मिट पनि गरेको त्यहाँ उद्योग मान्छे। त्यो गरेपछि उसलाई चाहिँ हामी बाध्य गरेको थियो। तर जब उपमहानगरपालिकाले हामी विज्ञसँग बनाएर दियौँ, हामी उपमहानगरपालिका टोली बोर्डको टोलीहरू काठमाडौँमा आएको 2-3 जना छलफल पनि गऱ्यौँ। पछि पनि उहाँलाई भेटेँ मैले। भेटिसकेपछि के हो भन्दाखेरि उहाँले सम्पूर्ण डिपिआर सबै अध्ययन गर्नुभयो र उहाँले मलाई निष्कर्ष एउटामा चाहिँ के दिनु भने मेयर साहब हामी अहिले त्यहाँ आएर कुनै काम छैन बिग्रेको, किनभने ठेकदारले काम गरेको छैन, परामर्शदाता छ। ठेकदारले कसले काम लाउँछ ठेकदारलाई भन्दाखेरि परामर्शदाता इन्जिनियरले होइन। त्यो चाहिँ नि नभएको हुनाले तपाईँले तुरुन्त परामर्शदातालाई चाहिँ नि कन्सल्ट्यान्टलाई चाहिँ फेरि कन्टिन्यू गर्नुपर्छ, किन सम्पूर्ण कुरो त उसलाई A to Z त सुरुदेखि उसलाई थाहा छ। उसले काम लाउने ठेकदारलाई, तपाईँले पनि होइन, हामी विज्ञ टोलीले पनि होइन।
भनिसकेपछि हामी फेरि चाहिँ आएर छलफल गरेर परामर्शदातालाई फेरि जोइन गराउनुपर्छ भन्ने भएर त्यसै अन्तर्गत फेरि परामर्शदातासँग छलफल गरेर बोर्डले सिफारिस गर्यो, नगरपालिकाले त्यसलाई अनुमोदन गर्यो, कार्यपालिका बोर्डले त्यो गरेपछि फेरि परामर्शदातालाई फेरि तिमीले चाहिँ काम जिम्मेवारी सम्हाल्नुपर्छ भनेर उसलाई जिम्मेवारी सम्हाल्नु लाएर हामीले फेरि चाहिँ सम्झौता गरिसकेका छौँ। त्यो हिजोको पिरियडमा 9 महिना कि 10 महिनाको पिरियडमा 54 लाखको थियो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि उसले विज्ञहरू पठाउँछ, जस्तो कि अब चाहिँ यो वितरणमा, उत्पादनमा, हाम्रो अफिस म्यानेजरमा उसले चाहिँ समयमा मान्छेबाट त्यो काम गरेको बखत उसले पैसा पाउँछ, काम गरेन भने त्यो पैसा पाउँदैन। त्यस कारणले गर्दा यो पिरियडमा के विज्ञता चाहिँ आवश्यक पर्छ उसले त्यो अनुसारले काम पठाउँछ भनेपछि अहिले फेरि त्यो हामीले सम्झौता गरी 1-2 महिना त बितिसक्यो। त्यस कारणले गर्दा विज्ञ टोलीको रिपोर्ट नआइकन किन लिनु पर्यो भन्ने कुरा चाहिँ यहाँसँग जोडिएको छ। विज्ञ टोली आएर स्थलगत अध्ययन अनुगमनले केही नपाउने, किन ठेकदारलाई सोध्नु पर्यो नि, ठेकदारले पनि काम गरिरहेको छैन, परामर्शदाता छैन भनेपछि अहिले हामीले चाहिँ विज्ञ टोलीको सुझाव अनुसारै हामी अगाडि बढ्यौँ। र सँगसँगै साथैले के राख्न चाहन्छु भने खानेपानी संस्थानको कति पानी उत्पादन भइरहेको छ भने कुनै ग्यारेन्टी छैन। हामीले उसलाई चाहिँ त्यो के भन्छ फ्लो मिटर, उसको कति पानी उत्पादन भएको छ भने त्यो फ्लो मिटर हाल्न लायौँ, त्यो अनुसार मात्रै हामी जिम्मा दिन्छौँ भने त्यो हाल्न लायौँ र उसको पानी चाहिँ नि उसले 7-8 घन्टा चलाउँदो रहेछ। तर हामीले चाहिँ 20 घन्टा चलायो हेऱ्यौँ रेगुलर 3 दिन। तर त्यो चाहिँ नि अब 35-40 वर्ष अगाडिको पम्पहरू छ। 10 घन्टा कन्टिन्यू चलायौँ, 2 घन्टा चाहिँ नि ब्रेक गऱ्यो, 10 घन्टा चलायौँ, 2 घन्टा ब्रेक गऱ्यो, 24 घन्टामा 20 घन्टा कन्टिन्यू चलाएको है। अहिले उसले भनेको पानी उत्पादन हुन्छ, तर त्यो 20 घन्टा कन्टिन्यू त्यसले धान्छ कि धान्दैन त्यो मेसिनले, त्यो चाहिँ फेरि एकदम शङ्काको घेरामा छ। त्यसले गर्दा अहिले पनि त्यो 6-7 घन्टा पानी त्यो उत्पादन भइरहेको छ। त्यसलाई हामीले कम्तीमा 18-20 खास पम्प चल्नुपर्ने 20-22 घन्टै हो होइन। तर त्यो पानी चाहिँ त्यति क्षमतामा नचलेको हुँदा पानीको चाहिँ अलिक समस्या भएको भन्ने बुझिन्छ। त्यो स्थिति भएको हुनाले विज्ञ टोलीको चाहिँ रिपोर्ट अगावै हामीले चाहिँ खानेपानी संस्थान चाहिँ हामीले चाहिँ उसको चाहिँ प्रक्रिया अन्तर्गत हामीले जिम्मा लिनु पर्यो। र साथैले के आग्रह गर्न चाहन्छु भने अब कन्ट्र्याक्टर पनि काममा थालिसकेको छ, परामर्शदाताले पनि काम सुरु गरिसकेको छ। उसले चाहिँ हाम्रो फोनमा कुरा भएको छ, ऊ आजभोलि आउनुपर्छ। उनीहरूले काम गरेपछि विज्ञ टोली पनि स्थलगत आएर चाहिँ कामहरू हेर्छ। यो कुरा मात्रै राख्न चाहन्छु। अर्को कुरा मैले अघि पनि भने हामीले सरसर्ती आँखाले हेरे जस्तो हुँदैन साथी। विज्ञ टोली बनेको छ, यसअघि पनि साथीले भन्नुभएको छ अख्तियारले चाहिँ उयो गर्यो, राष्ट्रिय अनुसन्धानले गरेको छ भन्ने कुरा आएको छ। त्यो पनि हामीले डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसमा पनि नगरवासी विश्वस्त भएन होइन। म पनि चाहिँ आफ्नो नेतृत्वमा आइसकेपछि म कन्फर्म हुन चाहन्छु। त्यही भएर चाहिँ विज्ञ टोली भइरहेको छ। विज्ञ टोलीले सबै कुराहरू चाहिँ हेरेपछि त्यो अनुसार हामी चाहिँ अगाडि बढ्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनियमितताको कुरा तपाईँ हामी कसैलाई सहयोग हुँदैन, अनियमितता हुनु हुँदैन। भरोसा गरेको कसैले प्रमाण हामीले चाहिँ उपलब्ध गऱ्यौँ भने त्यसलाई हामीले चाहिँ उपमहानगरपालिकाले कारवाही गर्ने हो या बोर्डले गर्ने हो या त कुन निकायले हामीले सिफारिस गर्नुपर्ने हामी त्यो गर्छौँ। यसमा अन्यथा दिनु पर्दैन। कति प्रतिशत काम बाँकी छ भन्ने कुरामा अहिले कागज अनुसार मैले पनि कागज अनुसार भन्ने हो। हाम्रो चाहिँ तत्कालीन अवस्थाको चाहिँ प्रोजेक्ट म्यानेजर अहिले हाम्रो चाहिँ कार्यक्रम हुँदैछ। अहिले उनीहरूको भन्नेमा काम सम्पन्न भयो। अब अपरेटिङ पिरियड र डिएल पिरियड चलिरहेछ। चाहिँ हेर्नको लागि हामी विज्ञ समूह बनायो। विज्ञ समूहले अब के हेर्नुहुन्छ भने स्थलगत आएर डिपिआर अनुसारको चाहिँ काम भयो कि भएन त्यो हेर्नुहुन्छ नि, कति प्रतिशत काम सम्पन्न भयो भन्ने कुरा। त्यसपछि हामी त तथ्य पाउँछौँ। अहिले डिएलपी पिरियड अहिले पनि सेप्टेम्बरसम्म होइन, अहिले पनि 6-7 महिना छ। यो 6-7 महिनामा जनताले जहाँ भन्नुभयो नि कहाँ पानी आएको छ, ती त्यो ठेकदार र परामर्शदाता गएर पानी तपाईँको चाहिँ वितरण गरेर घरमा पानी झारेर हामीले जिम्मा गर्नुपर्छ। अहिले यो पानी संस्थान चाहिँ हामीले किन जिम्मा लिउँ भन्दाखेरि ठेकदारले कामै पाइरहेको छ, चुटाएर बसिरहेको छ। एउटा उदाहरण दिन चाहन्छु। सरकारले तपाईँको चाहिँ 5 करोडको चाहिँ हामीलाई बजेट दियो एउटा कुनै चाहिँ तपाईँको चाहिँ योजनाको लागि। तर हामीले त्यो क्लियरेन्स गरिदिनु, त्यो जग्गा क्लियरेन्स गरिदिनु, त्यो चाहिँ हामीले गर्दैनौँ, साइड क्लियरेन्स गर्दैनौँ भने काम त हुँदैन। खानेपानीको त्यही भयो। 17 र 15मा काम सम्पन्न भयो। उनीहरूले चाहिँ एक ढङ्गको चाहिँ बुझाएको जस्तो स्थिति छ कागज हेर्दा। तर साबिक चाहिँ यो मूल सुन्नीमा सिस्टमबाट जुन पानी वितरण गर्नुपर्ने हो तत्कालीन अवस्थामा संस्थानसँग समझदारी नबन्दाखेरि ठेकदार र आयोजकले कहाँ पानी छोड्दा कहाँ जान्छ भने हेर्नै पाएन।
अब के आरोप आयो भन्दाखेरि मेयरले यत्तिकै समय गुजार्यो, ठेकेदारसँग मिल्यो, कामले जिम्मा लिएन भन्ने कुरा आउने हो। त्यस कारणले गर्दा संस्थान चाहिँ प्रक्रिया अन्तर्गतै हामीले जिम्मा लिएर कन्ट्र्याक्टरलाई काम गर्न दिनुपर्ने अवस्था भयो। त्यस कारणले गर्दा संस्थान हामीले जिम्मा लिएर कन्ट्र्याक्टर र परामर्शदाताले जिम्मा लिएको, यो कुरा बुझ्न आग्रह गर्न चाहन्छु। अब कन्ट्र्याक्टर र परामर्शदाताले काम गर्नु पाएन भन्नु पाएन नि। अब जनताले जहाँबाट फोन गर्छ कन्ट्र्याक्टर त्यहाँ पुगेर पानी चाहिँ वितरण गरेर देखाउनु पर्छ। त्यो वितरण गरेर सेप्टेम्बरसम्म देखाएन भने हामीले चाहिँ अघि हामीले भनेका छौँ त्यो हामीले लिनु बाध्य हुँदैन। अर्को कुरो जनताको आक्रोश वास्तवमा त्यो स्वीकार्य छ। हामीले भनेका छौँ ज्ञापन पत्र, ध्यानाकर्षण या त स्थलगत निरीक्षण हामी त्यो गराउन चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ, तर कम्तीमा काम चाहिँ गर्न दिनु पऱ्यो। काममा चाहिँ तपाईँको चाहिँ फिजिकल्ली तपाईँको रोक्नु भएन। यदि यो आयोजना चाहिँ अपुरो भयो भने अघि मैले भने यसले चाहिँ लक्ष्य अञ्चलको पानी उत्पादन गर्न सकेन, जनतालाई खुवाएन भने हामी नलिन पनि सक्छौँ अघि भने। तर कम्तीमा त्यो पिरियडभरि त काम गर्न दिनु पऱ्यो। काम गर्नुमा अवरोध त गर्नु भएन। त्यस कारण तपाईँले निर्वाचित चुनेर पठाउनु भएको हामी टिम छौँ, त्यसले काम गर्न पाउनु पऱ्यो। त्यो काम अनुसार भएन भने हामी जिम्मा लिँदैनौँ या त हामी जवाबदेही भन्छौँ। हामीले तपाईँहरूले कार्य गर्न सक्नुहुन्छ या त हामीलाई चाहिँ कुनै न कुरो कटघरा पनि उभाउनु सक्नुहुन्छ। त्यो कुरा चाहिँ मैले आग्रह गर्न चाहे जनताको आक्रोश स्वीकार्य छ, तर मैले भने खबरदारी गर्नु जायज छ, तर काम गर्नु चाहिँ दिनु पऱ्यो। यसका लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा बिडिए कसरी आउँदैछ, कुन पैसा लिँदैछ, ठेकेदारको पनि के हो त्यो चाहिँ सम्झौता अञ्चलको पिरियड अहिले पनि छ, कहाँ कहाँ बिग्रेको त्यहाँ बनाउनुपर्छ। हिजो अस्ति पनि एउटा पम्पमा समस्या उसले बनायो। अब हिजोदेखि ऊ चाहिँ हाम्रो मान्छे जान त खटेको छ होइन। यहाँलाई मैले भन्न चाहन्छु हिजोसम्म 1 वर्षमा हाम्रै मान्छेले हामीले खट्यौँ, ठेकेदारलाई हामीले खटाउन सकेनौँ। किनभने संस्थान तपाईँले संस्थान जिम्मा लिनु भएन, संस्थान हामीले जिम्मा लियौँ। अब ठेकेदारको मान्छे खट्छ, यहाँले उठाउनु भएको छ तपाईँको 3-3.5 फुट खनेर गाडिएन भन्ने कुरा आएको छ। पानीको उत्पादन छैन भन्छ, इन्टर कनेक्सन जताभावी गरियो, खै त पानी भन्ने कुरा आएको छ। पानी कसरी नाप्ने, लेखा परीक्षण, सामानको खरिदको के भन्नुभएको छ। यो मैले भने भ्रष्टाचारको कुरा मैले अघि राखिसकेको छु। पाइपहरू कहीँ गुनासो आएको छ। वास्तवमा यो अलिकति कमजोरी हाम्रो चाहिँ स्वीकार्नुपर्छ। वास्तवमा त्यति बेला चाहिँ समयमै सक्ने एउटा चाहिँ जसको पनि अब नेतृत्वको त्यो हुन्छ, समयमा सक्नु, समयमा जनताले सुविधा दिउँ। त्यति बेला कहीँ जस्तो कि अब पेटी कन्ट्याक्टहरू चाहिँ भएकोहरू हुनसक्छ। अब त्यहाँ स्थानीय चाहिँ युवा साथीहरूले कामको जिम्मेवारी लिँदाखेरि कहीँ हतार भएर कहीँ अलिकति गहिरामा नगाडेको हुनसक्छ। त्यो कुराहरू त्यस्तो चाहिँ अब हामीले अनुमोदन गरेर यस्तो पायो भने फेरि अहिले पनि हामी ठेकेदारले कामहरू गराउन सक्छौँ होइन। त्यो कुरा चाहिँ यहाँमा के राख्छु, यहाँहरू पनि अब एउटा चाहिँ उपभोक्ता अब चाहिँ प्रेसको साथीहरू भएको भने यहाँले पनि त्यो सुझाव दिनु भने त्यो काम हामी चाहिँ गर्छौँ। त्यो गइरहन्छ चाहिँ गाडीको छैन भने। अर्को कुरो उत्पादनको कुरा हामीले सम्झौता अनुसारै बोल्नुपर्छ, कागज अनुसार। संस्थानको पानीको उत्पादन देखियो, तर त्यसको कहिलेसम्म भन्ने ग्यारेन्टी भएन। त्यो कति घन्टा चलाउन सकिन्छ भन्ने खालको कुनै ग्यारेन्टी छैन। अब आयोजनाको त त्यो लेखेरै ग्यारेन्टी गर्नुपर्छ। अब अहिले चाहिँ हाम्रो आयोजनाको साथीले पानी चाहिँ उत्पादन सही छ भनिरहेको छ। त्यस कारण त्यही पनि हाम्रो चाहिँ विज्ञहरू आएर हेर्छौँ अहिले हामी कति पानी झर्दैछ त सुमेवा ट्याङ्कीमा, तल चाहिँ पिण्डेश्वरमा, तपाईँको चाहिँ विष्णु चोकमा कति झर्दैछ भनेर अहिले पनि हामी नापिरहेको छौँ, हेरिरहेको छौँ। यो उत्पादन चाहिँ सही भएन भने त्यो ठेकेदारले, परामर्शदाताले त्यो सम्पूर्ण कायम गरेर हामीले जिम्मा लाउनुपर्छ। त्यो कुरामा चाहिँ कुनै शङ्का छैन। इन्टर कनेक्सनमा अहिले यो पनि चाहिँ अब परामर्शदाता चाहिँ आइसकेको छ। ठेकेदार र परामर्शदाताले उनीहरूको सुझाव अनुसार इन्टर कनेक्सन भएको छ। त्यो इन्टर कनेक्सन अनुसार चाहिँ गलत भयो भने त्यो रिभाइज गर्नु पऱ्यो। उनीहरूले कहाँ पानी छोड्दाखेरि, कहाँ मिसाउँदा कहाँ गयो भन्ने कुरो त उनीहरूले लिखित रूपमा दिनुपर्छ। त्यो भएन भने कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ पुनर्निर्माण हो या त त्यसलाई ब्लक गरेर अर्को नगर्ने हो। त्यो कुरामा चाहिँ हामी उहाँलाई गर्छौँ। अब पानी नाप्ने भन्ने कुरा त त्यो फ्लोमिटर हो, हामी उत्पादन भएको पनि नाप्छौँ र कहाँ झरेको त्यो पानी पनि तुरन्त नाप्छौँ, त्यसमा कुनै छैन। अब लेखा परीक्षण अहिले अध्यावधिक रूपमा चाहिँ बोर्डले गरिरहेको पाउँछौँ हामी होइन, लेखा परीक्षण गरिरहेको पाउँछौँ हामी। त्यसमा पनि हामीले जनताको कुरा आइसकेपछि होइन, एउटा के छ भने कानुनअनुसार कुरा हो, अर्को जनताको चाहिँ जन अदालतको कुरा हो, राजनीतिक मुद्दा भने जस्तो नि त्यो भयो। त्यसलाई पनि एउटा नेतृत्वले बसेर चाहिँ विश्वास दिइसकेपछि जनतालाई भनेपछि जनताले विश्वास गर्नुहुन्छ होला भन्ने कुरा छ। र कानुनअनुसार चाहिँ लेखा परीक्षण भएको कुराहरू चाहिँ
विज्ञले हेर्नुहुन्छ, सबै हेरेपछि त्यो कुरा हामी यहाँलाई राख्छौँ, त्यो खरिद प्रक्रियाको कुरा पनि। अर्को जुन न्यूनतम तपाईँको महसुलको कुरा छ, त्यसपछिको स्ल्याब के हो भन्ने कुरामा हामीले यसलाई आफू खुसी गरेनौँ साथी। यसलाई के भन्छ, धरान उपमहानगरपालिकासँग नगर विकास कोषको चाहिँ सम्झौता भएको छ। नगर विकास कोषले हामीलाई चाहिँ ऋण सहयोग गरेको, नेपाल सरकारले एसियाली विकासबाट ऋण दियो, अनि नेपाल सरकारले चाहिँ सहरी विकास मन्त्रालय दियो। सहरी विकास अन्तर्गत यो चाहिँ नगर विकास कोष मार्फत हामीले चाहिँ ऋण सम्झौता गरे। त्यो अनुसार हामीले आर्थिक कुनै पनि कुरा गर्दाखेरि नगर विकास कोषको कमले हामीले कम्तीमा केही चाहिँ तपाईँको सुझावहरू दिनु चाहिँ आवश्यक हुन्छ। हामीले उसलाई सुझाव दियौँ, सुझाव लिइसकेपछि उसले चाहिँ 5वटा स्ल्याबमा चाहिँ पठाएको छ। उसले 10,000 लिटरसम्म 10 युनिटसम्म न्यूनतम 160 भनेर पठाएको थियो। पहिला त उसले 350 भनेर पठाएको थियो 74 सालमा, जति बेला हामीले चाहिँ 220 चाहिँ नेतृत्व साथीहरूले गर्नु त्यसलाई 220 भन्यो होइन, 350 पठाउनु भएको थियो। अहिले उहाँले न्यूनतम चाहिँ 160 पठाउनु भएको छ 10,000सम्म। त्यसपछि 11,000देखि 20,000सम्म 30 रुपियाँ युनिटले पठाउनु भएको छ। त्यसपछि 21देखि 30,000 युनिटसम्म 45 रुपियाँले जोड्ने प्रति युनिट भनेको छ। अर्को 31,000देखि 40,000सम्म प्रति युनिट 60 रुपियाँले जोड्ने भनेको छ। अर्को 40देखि माथि जति भयो भने 70 रुपियाँ प्रति युनिट जोड्ने भनेको छ। हामीले छलफल गऱ्यौँ कि प्रत्येक चाहिँ 10,000 लिटरमा जाँदा हिसाब गर्दा पनि गाह्रो, भोलि त्यहाँ चाहिँ मूल्याङ्कन गर्ने के विषयमा विवाद होला, या त तलमाथि होला, या के फरक कुरा होला भनेर हामीले यसलाई 3टा स्टेपमा चाहिँ गऱ्यौँ। यो 130को चाहिँ पनि हामीले चाहिँ वैज्ञानिक आधार साबित छ। 130 हामीले किन गऱ्यौँ भन्दाखेरि 69 सालभन्दा अगाडिसम्म खानेपानी संस्थानको 55 रुपियाँ थियो न्यूनतम महसुल। उसले चाहिँ 69 सालमा 110 बनायो, 100% बढायो नि त महसुल न्यूनतम। भनेपछि अहिले तपाईँको लगभग 8-9 वर्ष भइसकेको छ। खानेपानी संस्थानले विभागमा 10औं चोटि महसुल वृद्धिको चाहिँ निवेदन पठाएको छ होइन। उसले बढाउँदा चाहिँ त्यति बेला चाहिँ 100% बढायो, तर उसले चाहिँ अहिले चाहिँ 20% बढाउँथ्यो होला, 25% बढाउँथ्यो होला, 15% हामीले त्यसलाई एटेन्सन गरेर 110 कम्तीमा 15-20%, 15-18% कति हुन्छ बढोत्तरी गर्दा, किनभने 8-9 वर्ष भइसकेको थियो। त्यो हिसाब गर्दा कम्ती 15%को हिसाब गर्दाखेरि 130 लगभग आउने भयो। संस्थानको पनि केही बढेको देखियो भने यता पनि बढेको देखियो। यसलाई चाहिँ हामीले 130 रुपियाँ चाहिँ न्यूनतम आधार यो ढङ्गले हामीले गऱ्यौँ। र यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि परीक्षण कालै हो खानेपानी आयोजना, यो सेप्टेम्बरसम्म परीक्षण कालै हो नि त। त्यस कारण यो परीक्षण कालसम्मको लागि वास्तवमा यो हो। भोलि खानेपानी सहज ढङ्गबाट डिपिआर अनुसार सबैको धारामा पानी आयो भने नगरवासी त्यति कन्सियस छ भन्ने लाग्दैन। अहिले पनि 1 ट्याङ्कर पानी गर्दा किन्दाखेरि कम्ती न्यूनतम 3-4, 5-6 हजार छ, 1500 मान्छे तिरिरहेको छ। त्यस कारणले गर्दा यो परीक्षण कालको लागि हो साथीहरू। त्यस कारणले गर्दा यो फेरि हामीले किन पनि ढिलो गयो लिनु भन्दाखेरि मूल्य समायोजन पनि गर्नु थियो। हामीले लिनु बित्तिकै त सबै कुरा ठिक हुने होइन नि त। यसमा अघि आइसक्यो बिपिकेआईको पनि सञ्चालनको कुरा थियो, मूल्य समायोजन पनि थियो। मूल्य समायोजन अस्ति चाहिँ 1 महिना अगाडि आयो नगर विकास कोषले। हामीले कहिले दियौँ भन्दाखेरि यो 10 महिना 15 गते दियो। त्यो आएपछि हामी आन्तरिक सहमति पनि गर्नु पऱ्यो होइन। बोर्डभित्र नगरपालिका आन्तरिक सहमति गर्दा पनि केही टाइम लाग्यो भने बिपिकेआईको चाहिँ 2टा चाहिँ जुन पम्प छ त्यो 56 सालमा बिपिकेआईले पुरा निर्माण गरेर संस्थानलाई वितरणको लागि मात्रै सञ्चालन हस्तान्तरण गरेको। त्यो 82-84 लाख रुपियाँ पैसा दिन्छ संस्थानले होइन। अब त्यहाँको कुरा संरचना हाम्रोमा आउनुभन्दा अगाडि त हामीले सम्पूर्ण अडिट गर्नु पऱ्यो नि त। सबै कुरा प्राविधिक अडिट गर्नु पऱ्यो, सबै अडिट गर्नु पऱ्यो। अनि उहाँहरूले हेर्दा सम्पूर्ण कुरा दुरुस्त अवस्थामा थिएन। यो प्रतिवेदनले बोलेको छ। यसमा बिपिकेआईको 2 जना इन्जिनियर, हाम्रो 2 जना खानेपानी संस्थानको रामकुमार श्रेष्ठ स्वयं बस्नु 5 जनाले दिएको प्रतिवेदन। यसमा दीर्घकालीन, अल्पकालीन र अब के गर्ने भन्ने छ। भनेपछि त्यसको पनि त केही एसुरेन्स चाहियो नि त। बिपिकेआई संस्थान हस्तान्तरण भइसक्यो। संस्थानको 43 जना कर्मचारी हामीले जिम्मा लिइसकेपछि अनि उता चाहिँ प्रतिष्ठानसँग हाम्रो एग्रिमेन्ट बिना त समस्या हुने हो। त्यो 43 जना कर्मचारीमा बिपिकेआई लेखेको 14 जना कर्मचारी छ। बिपिकेआईको जुन उहाँले चाहिँ सम्झौता अनुसारको पैसा दिनुहुन्छ 84 लाख कि 80 लाख, त्यो बाबत उहाँले चाहिँ त्यहाँदेखि तलभत्ता खुवाउनु 14 जनालाई। अनि त्यो 43 जना हामीले लिने कि नलिने भन्ने हाम्रो प्राविधिक समस्या छ नि त। त्यो कुरा टुङ्गाउने थियो बिपिकेआईसँग। संस्थानमा बिपिकेआईसँग टुङ्गेको छैन। तर हामीले यो रिपोर्ट आइसकेपछि
बिपी प्रत्येक चाहन्छन् हामी फटाफट छ उहाँले सैद्धान्तिक सहमति दिनुभएको छ होइन कि भोलि बोर्डले नै सञ्चालन गर्ने हो भन्ने भएपछि हामीले चाहिँ नि लिने बाटो खुलेको साथी त्यस कारणले गर्दा यो महसुलको कुरा पनि यसरी टुङ्गाए अब यो छ 30,000 लिटरसम्म 30 रुपियाँ हो अब 30,000 माथि जति पनि गयो 40 रुपियाँ प्रति युनिट गर्छौँ हामी यो कुरा यहाँलाई राख्न चाहन्छु अर्को खानेपानीको सहज वितरण अब नियमित रूपमा हेर्नुहोस् प्रत्येक दिन खानेपानीको चाहिँ वितरण सहजीकरण हुँदै जान्छ सहज हुँदै जान्छ अहिले किनभने वान डोर सिस्टम हो संस्थानले पनि के भनेको थियो भने अस्ति चाहिँ झगडा लायो उहाँहरूले हामीलाई होइन यो चाहिँ एक दर प्रणालीबाट अब चाहिँ मेयरले चाहिँ दिएर एक दर प्रणाली गर्ने हो भने व्यवस्थापन सही हुन्छ भन्ने कुरा अब हामीले एक दर प्रणाली लियौँ अब यहाँ कति समस्या पनि के आयो भन्दा पनि एक किसिमको चाहिँ अब मानसिकता विभाजन भएको अवस्था छ किनकि संस्थानको हाम्रो बोर्ड भनेर त्यस कारणले गर्दा कसले कता घुमाइदिने कसले कता घुमाइदिने भयो त्यो चाहिँ त्यो छ भल पनि आफूको चाहिँ घुमाउने हो त्यस कारणले गर्दा स्ट्रिक्टली जानको लागि पनि वान डोर सिस्टम गर्नुपर्ने भएको हुनाले वान डोर सिस्टम गरियो अब अहिले चाहिँ उपभोक्ताले फोन गर्दा सिधै बोर्डमा गरेको हुन्छ जनप्रतिनिधिमा गरेको हुन्छ होइन अहिले त 20वटै वडाको वडाध्यक्ष चाहिँ जवाबदेही बन्नुहुन्छ नि त त्यहाँ हुने हो समस्या अब वडासे राखेका वडासे राखेर अहिले चाहिँ कता छ भने नि यताको लाइन यता घुमाउँछ उताको लाइन उता घुमा भन्छ भयो समस्या भयो नि त अनि संस्थानको मान्छेले जाँदा पनि भयो अब त के हो भने जनप्रतिनिधिमूलक संस्थाले लिएको छ भोलि त्यहाँ कुनै पनि वार्डमा समस्या ती वडाको जनप्रतिनिधि राखेर हामी चाहिँ टाइम टेबल मिलाएर आफ्नो विज्ञ राखेर गर्ने हो नि त्यस कारण सहज वितरण अब नियमित रूपमा हुँदै जान्छ भन्ने कुरा यहाँलाई विश्वास दिन चाहन्छौँ अर्को कुरा यहाँ अब मेयरले नदिने भन्ने कुरा त अघि मैले भने अहिले पनि हामीले चाहिँ आयोजना हस्तान्तरण भएको होइन आयोजना हस्तान्तरण हुने समय अझै पनि तपाईँ सेप्टेम्बरसम्म छ साथी यो संस्थान हामीले जिम्मा लिएको संस्थान चाहिँ प्रक्रिया अन्तर्गत हो किनभने आयोजनाकै एउटा कम्पोनेन्ट हो उसको चाहिँ सम्पूर्ण सहज वितरण चाहिँ हामीले चाहिँ ठेकेदारलाई जिम्मा लगाएको त्यो आयोजना पुरा हुँदैन त्यस कारणले यो कुरा राख्न चाहन्छु अब जिम्मा लिनेको कुरा चाहिँ मैले भइहालेँ अब दबाब भन्ने कुरा हेर्नुहोस् यो नगर कार्यपालिका हो 20वटा वडाध्यक्ष हुनुहुन्छ त्यसमा अर्को फेरि चाहिँ त्यो चाहिँ जनप्रतिनिधिले चाहिँ नवनिर्वाचित जनप्रतिनिधिले निर्वाचित गरेका 8जना कार्यपालिका सदस्य हुनुहुन्छ हाम्रो ठुलो टिम छौँ अनि राष्ट्रिय मान्यता प्राप्त दल चाहिँ धारामा 3टा छ अरू पनि क्षेत्रीय दलहरू स्थानीय दलहरू हुनुहुन्छ यत्र नागरिक समाज छन् आफ्नो तपाईँको चाहिँ बुझाइ आफ्नो सुझबुझ आफ्नो चाहिँ तपाईँ सैद्धान्तिक चाहिँ कामहरू छन् नि त त्यसमा केही नै कुरा त हुने नै हो त्यसलाई दबाबको रूपमा चाहिँ लिनुपर्छ भन्ने होइन साथी